तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। 43 नम्बर समष्टि जोन 2 का महासचिव रतन थापा हामी समक्ष हुनुहुन्छ र विशेष उहाँले एउटा विभिन्न परिवारलाई सहयोग गर्ने हेतु आज निम्बस्तीमा उहाँहरुको डल्लै टोली जसमा 43 नम्बर समष्टि अध्यक्ष हाम्रा अजय प्रधान, कोर कमिटी सदस्य ओम प्रकाश कार्की, प्रचार प्रसार सचिव ताबराज आलम सिद्दकी जो हैदर अली, त्यसरी जोन 2 अध्यक्ष पेमा योञ्जन र रतन थापा हुनुहुन्छ र हाम्रा रतन थापा ज्यूलाई हामी नमस्ते गोरुबथान च्यानल हार्दिक स्वागत जनाउन चाहन्छौँ। नमस्ते। विशेष तपाईँहरूको यो सोच कहाँबाट आयो कि यो पार्टी मात्रै गर्नेले सामाजिक कार्य गर्ने सोच धेरै कम्तीको आउँछ र यो 43 नम्बर समष्टि जोन 1 र जोन 2 तपाईँले कसरी सोच राख्नुभएको छ? र विशेष म यस विषयमा के भन्न चाहन्छु भने हामीले अहिलेसम्म है जोन 1 जोन 2 पार्टी मात्रै गरेको छैनौँ, तपाईँहरूले देखिरहनु भएको छ हामीले सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छौँ र त्यसरी नै हामी जोन 1 जोन 2 हामी एउटा सरसल्लाह गरेर जहाँ जहाँ हाम्रा विभिन्न परिवारहरू छन् उहाँहरूलाई केही राहत हामी वितरण गरौँ भन्ने एउटा सरसल्लाह भएको थियो र आज हामीले यहाँ निम्बस्ती सम्पूर्ण निम्बस्तीका बासिन्दाहरूलाई लिएर हामीले यो सामग्री हामी वितरण गर्दैछौँ र विशेष गरेर म के भन्न चाहन्छु भने यस सामग्रीहरू हामीलाई जुन जुटाइदिनु भयो हाम्रा 43 नम्बर समष्टिका कन्ट्र्याक्टर एसोसिएसनद्वारा उहाँहरूलाई हामी आन्तरिक हृदयबाट पार्टीको पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। विशेष यो सामाजिक कार्य गर्ने उहाँहरूको सोच, उहाँले भन्नुहुँदैछ हामीले पार्टी मात्रै गरेको छैनौँ र सामाजिक कार्य पनि गर्दै आएको छौँ, सही कुरो किनभने मैले प्रश्न गर्नु पर्थ्यो पार्टी गर्ने मान्छेले सामाजिक कार्य धेरैले कम गर्छ तर जुन रतन थापा 43 नम्बर समष्टि जोन 2 महासचिव हुनुहुन्छ तपाईँहरूले देखिराख्नु भएको छ अन्य च्यानलहरू मार्फत पनि कि उहाँले पार्टी सँगसँगै ठुल्ठुलो एउटा सामाजिक कार्य गरेर माथिल्लो स्तरमै उहाँ हुनुहुन्छ र जुन एउटा पार्टी ले एउटा कन्ट्र्याक्टर एसोसिएसनलाई एउटा सहयोग मागेर यो एउटा विभिन्न परिवारलाई भनौँ उहाँले सहयोग गर्ने सोच राख्नुभएको छ र आज तपाईँहरू निम्बस्तीमा हुनुहुन्छ र आउँदो दिनमा र अघिल्लो दिनमा तपाईँले कति परिवारलाई दिइसक्नु भएको छ? र योभन्दा पहिला पनि हामीले हाम्रा फोरेस्ट भिलेजर्सका परिवारहरूलाई हामीले केही सामग्रीहरू वितरण गरिसकेको छौँ, जस्तै हाम्रो जोनल 2 पर्ने 4 गाउँ नोम फरेस्ट बस्ती, फर्सेटार फरेस्ट बस्ती अनि 12 घरे 15 घरेमा हामीले वितरण गरिसकेका छौँ र आउँदो दिनहरू पनि हामीलाई हाम्रा पार्टीका क्याडरहरूले साथै पार्टीका नेतृत्वहरूले अनि हाम्रा जति पनि गोरुबथान क्षेत्रका सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले हामीलाई कुनै पनि राहत सामग्रीको विषयमा हामीलाई खबर गरे हामी उहाँहरूलाई अवश्य यो राहत सामग्रीहरू हामी वितरण गर्ने एउटा हामीले अठोट गरिसकेका छौँ। जुन बाहिरबाट आउनुहुँदैछ जसमा हाम्रो परिवार जुन बाहिर बस्नुहुन्थ्यो उहाँहरू कमाउनको निम्ति बाहिर बसिराख्नु भएको थियो तर 3 महिनादेखि लकडाउन भएकोले उहाँहरूलाई धेरै असुविधा भएको कारण उहाँहरू घर फर्केर अहिले होम क्वारेन्टाइन है थुप्रै ठाउँमा यसरी राखिएको छ र यो जिटिएको एउटा पहल छ, यो जिटिएको जुन एउटा पहल सराहनीय छ भनेर सबैले भनिराख्नु भएको छ कि यो जिटिएले एकदमै योपालि व्यवस्था राम्रो गरेको छ, जुन प्लेनमा आएकाहरू, ट्रेनमा आएकाहरू, बसमा आएकाहरू जुन सिलगढीबाट ल्याउने एउटा कार्य भइरहेको छ, तपाईँ यो के भन्न चाहनुहुन्छ? यो जुन कुरो तपाईँले भन्नुहुँदैछ एकदम सही कुरो नै हो, सबैले देखिरहनु भएको छ र सिलगढीबाट हाम्रो जिटिए क्षेत्रमा जति पनि बाहिर बस्ने हाम्रा मानिसहरू हुनुहुन्छ उहाँहरूलाई जिटिएको सहयोगमा विशेष गरेर म जिटिएको चेयरम्यान अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँको पलमा उहाँ एउटा ग्राउन्डमै गएर उहाँले जुन कार्य गरिरहनु भएको छ र उहाँहरूलाई हामी 43 नम्बर समष्टिको पक्षबाट मुरीमुरी धन्यवाद पनि दिन चाहन्छौँ र सम्पूर्ण जति पनि बाहिरबाट आउने महानुभावहरू हुनुहुन्छ उहाँहरू सरकारको नियम पालन गरी र जुन चाहिँ यो सरकारले होम क्वारेन्टाइन बस्ने उहाँहरूलाई निर्देश दिनुभएको छ र तपाईँहरूले यस नियमलाई पालन गरिदिने पनि म यस च्यानलको मार्फतबाट हजुरहरूलाई
सूचित गर्न चाहन्छु। तपाईँ जुन एउटा होम क्वारेन्टाइन छ है, 14 दिन बस्नुपर्छ, जुन एउटा अप्पर फागुमा एउटा आइटिआई छ, कसैलाई 14 दिन बसाइन्छ, कसैलाई चेक गरेर घर पठाइन्छ, साधारण जनताले यो कुरो बुझेको छ, जनतै भनौँ गाउँ बस्तीकोले बुझेको छैनन्, कसैलाई राख्छ कसैलाई पठाउँछ भन्ने, अलिकति तपाईँले नमस्ते गोरुबथान च्यानल मार्फत नै अलिकति तपाईँले सुझाव राखिदिनुहोस् न र जनचेतना दिनुहोस् न, के भन्न चाहनुहुन्छ यस विषयमा? त म के भन्न चाहन्छु भन्दाखेरि, यो एउटा सरकारको नियम हो है, र सरकारको नियम हामीले पालन गर्नैपर्छ। होला कसैलाई रेड जोनबाट आउनेलाई पनि हिजो अस्ति मात्रै होम क्वारेन्टाइन भनेर पठाइन्थ्यो भने फेरि त्यसको 2-3 दिन पछाडि फेरि सरकारले नै होइन, रेड जोनबाट आउनेलाई 14 दिन होइन, अब 7 दिन चाहिँ हामी क्वारेन्टाइन सेन्टरमा राख्ने र 7 दिन चाहिँ उनीहरू फेरि घरमा गएर होम क्वारेन्टाइनमा बस्ने जुन चाहिँ निर्देश दिनुभएको थियो, र त्यही निर्देशनलाई हामी सबैले नै पालन गर्नुपर्छ भन्ने म चाहिँ यही च्यानलबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। 43 नम्बर जोन 2 अप्पर फागु चियाबारीमा बस्नुहुने रतन थापा जुन एउटा सोसियल वर्कर हुनुहुन्छ र 43 नम्बर जोन 2 का महासचिव हुनुहुन्छ, यसरी नमस्ते गोरुबथान च्यानललाई उहाँले एउटा सहयोग दिनुभएको छ र उहाँ हामीसँग बात गर्नुभएको छ, उहाँको एउटा सोच माथिल्लो स्तरमा भएको नमस्ते गोरुबथान च्यानल हामी भन्न चाहन्छौँ, र उहाँको एउटा सोचलाई नमस्ते गोरुबथान च्यानल अन्तर्हृदयबाट हामी बधाई र शुभकामना दिन चाहन्छौँ, र यस्तै तपाईँको सोच माथिल्लो स्तरमा जाओस् र अन्य अझै आउँदो दिनमा पार्टी सँगसँगै सामाजिक कार्य गरून् भन्ने तपाईँलाई हामी शुभकामना दिँदै, र अन्तमा नमस्ते गोरुबथान च्यानल मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? र विशेष म नमस्ते गोरुबथानको च्यानलबाट अन्तमा के भन्न चाहन्छु भने, सम्पूर्ण जति पनि अहिले विश्वमा महामारी चलिरहेको छ है, यसमा तपाईँ हामी योभन्दा पहिला त धेरै आतङ्कित भएको थियौँ, र अब हामीले सरकारको नियमहरू पनि हामी हेर्दैछौँ पढ्दैछौँ, र सबैलाई नै एउटा यस COVID-19 जुन यो एउटा हैजा फैलिएको छ यसमा कोही पनि आतङ्कित नभइँदैन, र यो हामी जुन चाहिँ यो कोरोना भन्दैछ यो कोरोनासँग हामी लड्न सकौँ भन्ने सबैलाई नै एउटा मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई सूचित गर्दछु। यसरी आफ्नो बहुमूल्य समय दिनुभएकोमा नमस्ते गोरुबथान च्यानलको सम्पूर्ण परिवारबाट म हजुरलाई धन्यवाद दिन चाहन्छु, र आउँदो दिनमा पनि हजुरसँग यसरी नमस्ते गोरुबथान च्यानल कुनै पनि कार्यक्रम लिएर हामी आउनेछौँ, र हजुरलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, विशेष गरेर नमस्ते गोरुबथानलाई पनि च्यानललाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन आज निमबस्तीमा है, निमबस्तीको भेकमा एउटा विपन्न परिवारलाई सहयोगको निम्ति 43 नम्बर समष्टि जोन 1 एन्ड जोन 2 को संयुक्त आयोजनामा हाम्रा निमबस्तीको भेकमा जति पनि है हाम्रा निम्न वर्गका जनताहरूलाई र यो पार्टी है गोजा मुमुटुका हाम्रा सभापति महोदय र सचिव, यसरी नै 1-2 का सबै सदस्यगण लगायत कोर कमिटीका सदस्य उहाँहरू सबै यस आज निमबस्तीको एउटा जुन कोरोना भाइरसको महामारीमा चपेटामा परेर बस्नुभएका निमबस्तीमा सम्पूर्ण जनताहरूलाई एउटा सहयोग हात बढाउनको निम्ति हामी समक्ष आउनुभएको छ। सँगसँगै यस हाम्रो निमबस्तीको भेगमा जति पनि एउटा निम्न वर्गका मानिसहरूले आजको यो जुन एउटा सहयोग प्राप्त गरेको छ यसको निम्ति एकदमै ठुलो सराहनीय कार्य गर्नुभएको छ, यसको निम्ति हामी निमबस्तीका सम्पूर्ण जनताको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरिकन हाम्रा यस भेगका जति पनि एउटा निम्न वर्गको मानिसहरूलाई एउटा सहयोगको हात बढाउनु एकदमै अगाडि कम्बर कसेर हामी समक्ष आउनुभएको छ, यसले गर्दाखेरि यो गुणहरू हामी निमबस्तीको जनताबाट भुल्ने छैनौँ। त्यसर्थ हामी सबै 43 नम्बर समष्टिका जोन 1 जोन 2 का सबै सदस्यगण सबै पदभारीहरूलाई हामी निमबस्तीको जनताको तर्फबाट यस आजको जुन सहयोगको हात बढाउनु भएको छ यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।